2012 मा हामी तपाईँ संस्थानले अवस्थामा करिब करिब 7 दिन जो खाने पानीको लोड सेडिङ भनेको आजभन्दा करिब 12 वर्ष नै अगाडि कुरा हुन्छ। 7 दिन खाने पानीको सम्बन्ध लोड सेडिङ भइरहेको थियो त्यतिखेर करिब 12,000 लिएर 15,000 खाने पानी धारा थियो र सुखायममा त्यतिखेर 7 दिनको खाने पानीको लोड सेडिङ भइरहेको स्थिति थियो। त्यतिखेरको समस्या कसरी समाधान गर्ने भनेर धेरैचोटि हामीले सरकार समक्ष पहल गरे, राजनीतिक दलहरूले धेरैचोटि ज्ञापन पत्रहरू बजायो, तर केन्द्रीय चाहिँ सरकारबाट कुनै पनि ठुलो आयोजनाहरू आउन सकेन। त्यतिखेर 65 सालमा एउटा वेल थप्ने काम भयो हाम्रो माननीय किरण कुमार राईज्यू चाहिँ मान्य भएको बेला, त्यो बाहेक प्लस कुनै पनि काम गर्न सकेन र त्यही प्रेरणा खाने पानीको समस्या समाधानको बाटो खोज्ने क्रममा चाहिँ धरान एउटा सहरी विकास आयोजनामा चाहिँ हामीलाई समावेश गरियो र त्यसमा राजनीतिक दलहरूको प्रायोजित योजना के हो भनेर माग गरियो र त्यो मागेर हामीले माग्दाखेरि चाहिँ हाम्रो खाने पानीको समस्या 1 नम्बर हो, त्यसमा चाहिँ त्यो पैसा लगानी गरिदिनु पऱ्यो भनेर करिब 2 अर्बको चाहिँ त्यो आयोजना हाम्रो खाने पानीको अहिले जुन एडिपी एडिएलको चर्चा छ त्यसमा खर्च हुने काम भयो र त्यो क्रममा सबैभन्दा सुरुवातमा धरानमा जङ्गलमा पानी थिएन भन्ने भर त्यतिखेर पनि थियो र त्यतिखेरको प्राविधिकलाई हामीले कोसीको नहरको मुखमा लिएर म त्यतिखेर माओवादीकरणहरू इन्चार्ज थिएँ, हाम्रो त्यतिखेर नेपालको नहरबाट छोड्नुहुन्थ्यो, तारा थियो छोड्नुहुन्थ्यो उहाँ र मैले नै त्यहाँ लगेर उहाँलाई प्राविधिकहरूलाई देखाएँ र त्यतिखेर चाहिँ त्यो पैसाले तथाबाट धरान पानी ल्याउन चाहिँ नपुग्ने भएको कारण जङ्गलमै पानी चाहिँ अध्ययन गर्दा रहेछ भने चाहिँ यहीँको थोरै पैसाले यहाँको पानी उत्पादन भयो भने त्यो चाहिँ व्यावहारिक हुन्छ वैज्ञानिक हुन्छ भनेर त्यतिखेर अध्ययन भयो। हामीलाई यहाँ जङ्गल खुला खोलाको चाहिँ पानीको ट्रिटमेन्ट प्लान्ट पनि चाहिएको थियो, अरू रिजर्भहरू पनि चाहिएको थियो, हामीलाई यो 15-17 लगायत एरियामा चाहिँ पाइपलाइन विस्तारको समस्या थियो होइन, 19 लगायत धेरै 11 नम्बर 16 नम्बरको पल्लो एरिया सुकुम्बासी एरियामा पाइपलाइन विस्तारको पनि समस्या थियो। त्यो पैसाले त्यसरी काम भयो र त्यतिखेर करिब 30 करोड पैसा चाहिँ यो पानी उत्पादनमा चाहिँ लाग्ने भयो र त्यति खराब र अहिलेको पनि अहिले खानेपानी बोर्डको चाहिँ कर्मचारी साथीहरूले चाहिँ राखिसक्नुभयो होला, करिब 2 करोड लिटर पानीले चाहिँ धरानको जनसङ्ख्यालाई खानेपानी पुऱ्याउन सकिन्छ। 2031सम्ममा चाहिँ धरानको पपुलेसन 2 करोड हुन्छ र त्यसलाई 1 व्यक्ति बराबर 100 लिटरको दरले पुर्याउन सकिन्छ भन्ने योजनाको साथ यो डिजाइन भयो। तर धरानको यो भिरालो एरियामा चाहिँ सबै फुलमा बाटोमा सबैतिर केही पानी खर्च हुने भएको कारणले गर्दाखेरि अरूतिरको जस्तो चाहिँ त्यति मात्रै पानी नपुग्दो रहेछ भन्ने अहिले आउँदा देखिएको स्थिति छ र अहिले पनि खाने पानी त्यो तात्कालीन संस्थानको बोरिङबाट करिब 60 लाख लिटर एभरेजमा र अहिले सुखायाममा चाहिँ खोलाबाट करिब 40 लाख लिटर र एसियाली विकास ब्याङ्कको सहयोगबाट उत्पादन भएको जुन नयाँ बोरिङहरू राखेको छ त्यहाँबाट करिब 1 करोड लिटर पानी गरेर करिब 2 करोड लिटर पानीको आपूर्ति अहिले भइरहेको छ र त्यो आपूर्तिले अहिले चाहिँ करिब 30,000 भन्दा बढी धारा जडान भएको स्थिति र अहिले पनि धरान चाहिँ सहरीकरण विस्तार भइरहेको स्थितिमा त्यो अपर्याप्त भइरहेको छ र त्यसले गर्दाखेरि अहिले 3-4 दिनको आधारमा पानीको लोडसेडिङ भइरहेको छ। यदि यो चाहिँ एसियन विकास ब्याङ्कको सहयोगको खाने पानी आयोजना धरानमा सुरुवात नभएको थियो भने अहिले धरानको यो सहरीकरण हुने थिएन, त्यतिखेर भर बन्न छोडिसकेको धरानको धेरै इटरीतिर अरूतिर नै जाने प्रक्रिया सुरु भइसकेको थियो। कम्तीमा यो आयोजनाले एउटा आशा धरानमा खाने पानी आउँछ भनेपछि धरानको सहरीकरण विस्तार भएको स्थिति र यहाँसम्म आउँदाखेरि अहिले सबैभन्दा पहिला चाहिँ म मन्त्रीज्यू लगायत खाने पानी मन्त्रालयमा के आग्रह गर्न चाहन्छु भने अस्ति मेरो केही साथसँग कुराकानी भएको थियो, यो विगतको आयोजनाबाट चाहिँ पानी नै उत्पादन नभएर यो खेल भएको भन्ने चाहिँ दिमागमा परेको रहेछ। हाम्रो खानेपानी विभागको टिसाको दिमागमा पनि त्यो कुरा चाहिँ मेरो दिमागमा यो कुरा चाहिँ छ भनेर उहाँले अस्ति भन्नुभयो। त्यसो होइन, हिजो 12,000 देखि 15,000 धारालाई धारा हुँदाखेरि 7 दिन लोड सेडिङ भइरहेकोमा अहिले 30,000 धारा छ, त्यो पानीले पुगेन, अहिले हामीलाई थप पानी चाहियो। त्यसका लागि सबैभन्दा कम पैसाले हुने भनेको जङ्गलको एरियामा थप
छ सातवटादेखि दसवटासम्म वेल चाहिँ क्लस गरियो भने त्यहाँबाट आएको पानीले पहिलेको मेगानिजममा पानी व्यवस्थापन गर्न सकिने सम्भावना छ, र त्यो सँगसँगै हामीले कोसीको पानी अथवा सुरुङ नाको मार्फत तमरको पानी पनि हामीले ल्याउन सक्ने सम्भावना छ। त्यसो गर्दाखेरि राज्यले अहिले 5-10 अर्ब खर्च गर्न सक्दैन भने राज्यले धरानको यो समस्या समाधान गर्नको लागि 10-20 करोड त लगानी गर्न सक्नु पर्यो। यदि 10 करोड कम्ती 10-20 करोड लगान पैसा चाहिँ केन्द्रीय सरकारले अहिले चाहिँ दिन्छ भने, र केन्द्रीय सरकारले एउटा तीव्र गतिमा चाहिँ एउटा चाहिँ धरानको खाने पानी समस्या समाधान गर्ने भनेर लाग्छ भने 6 महिनामा बोरिङ गर्न सकिन्छ, र आउँदो चाहिँ पैसाको सुखायाममा चाहिँ धरानको खाने पानी समस्या समाधान गर्न सकिन्छ। मन्त्रीज्यूले यति काम गरिदिनु पर्यो धरानको राजनीति दलको तर्फबाट। यही आएको छ धरान पनि राज्यको सरकारबाट एकदमै पनि टाढा रहेको, एउटा मेयरले एउटा वडाजीले एउटा सांसदले धरानको यो पानी पनि समस्या समाधान गर्न सक्दैन। तपाईँलाई मैले किन भनिरहेको छु भने तपाईँलाई एउटा गाउँमा दण्डे है हामी दाहिने भन्छौँ त्यसले सम्बोधन गर्छौँ, र यो चाहिँ धरान र धनकुटाको सबै भूगोल तपाईँले खुदै खोले तपाईँको पालामा चाहिँ यो सुरुङ पार्क हुन्छ या चाहिँ सप्तकोशी हुन्छ या कहाँ हुन्छ त्यो पानी चाहिँ धरानले तन्त्रलाई खुवाउने महत्त्वपूर्ण जिम्मेवारी राखिदिएको छ। होइन यो तपाईँले चाहिँ त्यो कसम खानुपर्छ धरानी जनतासित, यहाँको नुन धनकुटाले खाएको छ, धनकुटाको सब्जी धरानले खाएको छ, त्यसले गर्दाखेरि यो सबै भूगोल बुझेको हो। एउटा मेयरले अथवा कसैले चाहिँ यहाँ गरेको घरमा पानी आउँदैन, पानीको नाममा हामी पटक पटक चुनाव दिइरहेको छौँ, तर हामीले चाहिँ पराएर पानी आउँदैन। र दीर्घकालीन चाहिँ पानीको चाहिँ योजनाको लागि म मन्त्रीज्यू मार्फत दाई मार्फत चाहिँ अब आग्रह गर्न चाहन्छु तपाईँको चाहिँ कार्यक्रममा स्थानीय जनताले दीर्घकालीन खाने चाहिँ पानी खान पाउने सुनिश्चित गरिदिनको लागि चाहिँ म सबै दलको तर्फबाट र नेपाली काङ्ग्रेसको तर्फबाट पनि आग्रह गर्दछु। धन्यवाद साथीहरूले पैसा खर्च नभएर नागमा हामीले फिर्ता गर्नु पर्ने छ, त्यसले गर्दाखेरि धनकुटा पनि त्यही गरेको यसरी मेरो 10 करोड पैसा थप्दैछु। तपाईँले पहिला निवेदन भएदेखि मैले तपाईँ कुनै कारण डेलिभरी पैसा खोजिरहन्थ्यो तपाईँले भनेको जस्तो यो चाहिँ यो त पहिला पनि गरिरहेको हो नि त, त्यो निरन्तर दिन सकिन्थ्यो। अब यसबारे मैले बुझ्नुपर्छ र मैले बुझ्दाखेरि नागसम्म सक्नुपर्छ त्यो चाहिँ होइन, त्यहाँनिर हाल्न अलिक समय लाग्यो होइन, त्यो रहेछ भने म माथि गएर तपाईँलाई म जानकारी गराइदिन्छु। पहिला म मन्त्री भनेको तपाईँको एउटा निवेदन भए पनि ठ्याक्कै गर्नु निवेदन चाहिँ सके होइन, म संयोजक भएर एउटा पानीको त्यो नगरपालिका मार्फत हाम्रो तत्कालीन मेयर तिलकलाई मेयर मन्जु भण्डारीले उहाँले अगाडि बढाउनु भएको, म संयोजक भएर त्यो म बुझ्छु कि बुझेर म तपाईँलाई जानकारी दिन्छु होइन, यो सजिलो होइन होइन त्यो काम सम्पन्न बाँकी थियो गर्न सकिन्थ्यो, यस कारण म बुझेर तपाईँलाई जानकारी दिन्छु। अब मेरो धेरै भन्नु छ सकेसम्म तपाईँलाई खाने पानी म प्रतिबद्ध छु, यस कारणले प्रतिबद्ध छु। अहिले मेरो दायित्व मेरो जिम्मा पनि त्यही हो, नेपाली जनतालाई सबै खाने पानी खानुपर्छ भन्ने मान्यता हो। अब त्यस्तो सहर चाहिँ होइन कोशी प्रदेश राम्रो सहर पनि छ, राम्रो सहर मान्छेहरू आउने क्रमभित्र छ, अब खानेपानीको निम्ति हामीले व्यवस्था गर्न सकिनँ भने राजनीतिपानी पनि केटाहरू भयो काङ्ग्रेस किन आउनु दसैँमा किन आउनु एमाले किन आउनु होइन, अनि माओवादी किन आउनु भने यही समाज बदल्ने अनि यो खानेपानी खुवाउनु मात्रै हुने हो, अब तपाईँले नै राम्रो हुने प्रयत्न गर्नु नेपालीमा के गर्नु छ भने जिल्लाहरूलाई काम गर्नु हामी सबजना दल मिलेर चाहिँ खानेपानी खोलेको निम्ति तपाईँलाई लाग्न सक्छ, त्यसको निम्ति म नियुक्त गरिदिन्छु, म त्यसको प्रयत्न गर्नेछु। म तपाईँलाई यही निवेदन गरेँ र एडिपीको पैसा फिर्ता नाजा लिनका निम्ति म पट प्रयत्न गर्छु चाँडो काम हुन्छ भनेर एउटा निवेदन गरेँ। दोस्रो निवेदन त अब यो तपाईँलाई म जानकारी गरिदिन्छु, जानकारी तपाईँहरूलाई यो खानेपानी आएछ सबै कोसी नदीबाट खानेपानी ट्रेन्ड यसको पैसा जम्मा 5 अरब 72 करोड 56 लाख होइन, यो केही समयको चाहिँ यसको ट्रेन्ड भएर
काले बक्स पनि छ, र कतिपय वार्डहरू बाँकी रहेछ डिपिआर गर्नु, त्यो म डिपिआर पनि गराइदिन्छु। अनि तपाईँले सकेसम्म त्यो सानो सानो मूलहरू छ नि, अहिले काठमाडौँमा त पानीको समस्या भनेको छु, सानो सानो मूल अनुहारको त्यो कति समस्या गऱ्यो भने पानी पानी त्यहाँ चाहिँ एउटा के रहेछ भने पहिलाको चलन चल्ती अनुसार चाहिँ ललितपुर चाहिँ त्यहाँका समुदायहरूले त्यो खाने पानी चाहिँ पहिले भगवान्ले दिएको एउटा व्यवस्था गर्नुहुन्छ भन्दोरहेछ क्या। अस्ति मैले विशाल छलफल गरेँ, अब यसो गर्नुहुन्न, भगवान् भनेको जनता हो, जनताले खाने पानी खानु पायो भने मात्रै भगवान् खुसी हुन्छ र बेटी हुन्छ भन्दै छु। या सानोतिनो साधा स्रोत पनि खोज्नुहोस्, अब तपाईँले भन्नुभयो त्यो पछि छ नि हुनुको तमुर भनेछ नि, त्यो चाहिँ समय लाग्ने चिज हो नि त, अरे मान्छेले खाना पानी पाइरहेको छैन त्यो पनि सोच्नु होइन, तपाईँले तत्काल रूपमा भनेको छ हामी यताबाट सत्तरबाट ल्याउने अनि यहाँका साधा स्रोत पहिचान गर्ने, त्यसको निम्ति तपाईँहरूको भावनालाई उच्च सम्मान गर्दै म नेतृत्व गर्छु। धन्यवाद।